नमस्कार साथीहरु, म सागर टेक सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई दराज एप्लिकेसनबाट गरेको अर्डरलाई कसरी क्यान्सल गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। यदि तपाईले दराज एप्लिकेसनलाई युज गर्नुहुन्छ र तपाईले दराज एप्लिकेसनबाट कुनै पनि सामान अर्डर गर्नुभएको छ र तपाईले त्यसलाई क्यान्सल गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, कसरी दराज एप्लिकेसनबाट अर्डर गरेको सामानलाई क्यान्सल गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन परे भिडियोलाई शेयर गर्नुहोला र यदि तपाई हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। अब तपाईहरुले दराजमा कुनै पनि सामानलाई अर्डर गरिसक्नु भएको छ या तपाईले कुनै पनि सामानलाई एड कार्ड गर्नुभएको छ र तपाईले त्यसलाई डिलिट गर्न चाहनुहुन्छ या त्यसलाई तपाईले क्यान्सल गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। तपाईले दराज एप्लिकेसनबाट सामानलाई क्यान्सल गर्नको लागि तपाईले दराज एप्लिकेसनलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर दराजको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले कुनै पनि सामानलाई एड गर्नुभएको छ भने तपाईले तल दिएको कार्ड अप्सनमा देख्न सक्नुहुन्छ। यदि तपाईले कार्ड अप्सनबाट डिलिट गर्न चाहनुहुन्छ तपाईले नर्मल रूपमा माथि दिएको डिलिट बटनबाट डिलिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले साइडमा दिएको तपाईको सामानलाई सिलेक्ट गर्नुहोस् र तपाईले यहाँनिर सामान सिलेक्ट गरिसकेपछि माथि दिएको डिलिट अप्सनलाई क्लिक गर्नुहोस् र तल दिएको डिलिट अप्सनलाई क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले एड गरेको त्यो सामान डिलिट भइसकेको छ। यदि तपाईले कुनै पनि सामानलाई अर्डर गरिसक्नु भएको छ, जस्तै तपाईले एकाउन्टमा जानुहोस् र यहाँनिर मेरो पेमा एउटा अप्सन पाउनुहुन्छ। पेमा क्लिक गरेदा बित्तिकै तपाईले यहाँनिर एउटा अप्सन देख्न सक्नुहुन्छ तपाईको सामान अर्डर भइसकेको छ। तपाईले सिर्फ पेमेन्ट मात्रै गर्न बाँकी छ या तपाईले पेमेन्ट गरिसक्नु भएको छ भने तपाईले सेम तरिकाबाट क्यान्सल गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले तल दिएको क्यान्सल अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा अर्को इन्टरफेस खुल्नेछ र तपाईले यहाँनिर एउटा सेलेक्ट भनेर अप्सन दिएको छ जुन क्यान्सलको एउटा रिजन दिनुपर्ने हुन्छ। तपाईले त्यसलाई क्लिक गर्नुहोस् र तपाईले यहाँनिर धेरै अप्सन पाउनुहुन्छ। यहाँबाट तपाईले कुनै पनि एउटा अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ जुन तपाईले देख्न सक्नुहुन्छ। तपाईले यहाँबाट कुनै पनि अप्सनलाई सेलेक्ट गर्नु, जस्तै मैले यहाँनिर चेन्ज माइन्डको अप्सनलाई क्लिक गरेर तल दिएको कन्फर्म अप्सनमा क्लिक गरेर यदि तपाईले कुनै पनि यहाँनिर लेख्न चाहनुहुन्छ तपाईले तल पनि आफ्नो जिज्ञासाहरूलाई लेख्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अन्यथा तपाईले तल दिएको सबमिट अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले देख्न सक्नुहुन्छ तपाईको सामान यहाँनिर क्यान्सल भइसकेको छ। यसरी आफूले अर्डर गरेको सामानलाई दराज एप्लिकेसनबाट धेरै आसान तरिकाले क्यान्सल गर्न सक्नुहुनेछ।